हेलो गाइस, आज लाइक कि आज आज हामी पाथ अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्डमा हेर्छौँ। म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलले कस्तो पाथ बनाउँछ भन्ने, लाइक हामीले के थाहा छ भन्दाखेरि, रेड चार्जमा त कुनै पनि किसिमको म्याग्नेटिक फिल्ड लाग्दैन। जब चार्ज मोसनमा हुन्छ त्यतिखेर मात्र म्याग्नेटिक फिल्ड लाग्छ है। जुन म्याग्नेटिक फोर्सको जुन म्याग्निच्युड छ, जुन एउटा म्याग्नेटले फिल गर्छ, त्यो त्यस्तो भनेको द्याट्स क्युभी क्रस बी, जहाँ एफएम पर्पेन्डिकुलर हुनुपर्छ बीसँग र बीसँग है। त्यस्तै भएर चाहिँ यसको म्याग्निच्युड भन्नाले हामीले अर्को तरिकाले म्याग्निच्युडलाई पनि लिएर लेख्न सक्छौँ है। इट्स म्याग्नेटिक फोर्स है, क्युभी साइन थिटा बी, ओके बी क्रस बी भयो भने चाहिँ अब कन्डिसन हामीले डिफ्रेन्ट कन्डिसन, जस्तै म्याग्नेटिक फोर्स कहिले जेरो हुन्छ भन्दाखेरि जब चार्ज रेस्टमा हुन्छ, या जब थिटा 0 डिग्री हुन्छ, या थिटा 180 डिग्री हुन्छ। त्यतिखेर कुनै पनि किसिमको लाइक चार्ज रेस्टमा हुन्छ र त्यो म्याग्नेटिक डिफ्लेक्सन देखाउँदैन र लाइक पार्टिकलहरू एउटा स्ट्रेट लाइनमा हिँड्छ है। अब लाइक अब जा हामीले थाहा हुनुपर्ने कुरा चाहिँ के छ भने, लाइक डाइरेक्सनतिर जाने हो भने लाइक स्क्रु रुल इज कन्सेप्चुअल है वान, तर राइट ह्यान्ड पाम रुल भनेको अलि इजी छ होइन। राइट ह्यान्ड पाम रुल चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि, आफ्नो थम्बलाई लाइक चार्जको डाइरेक्सनमा राख्ने होइन, लाइक चार्जको डाइरेक्सनमा राख्ने ल लाइक जसले जुन थम्बले जुन जता पोइन्ट गर्छ त्यो पोजिटिभ चार्जको डाइरेक्सन हुन्छ, र लाइक म्याग्नेटिक फिल्डतिर को डाइरेक्सनमा हात राखेर अनिखेर लाइक पाम, जस्तै यो लाइक पाम भन्दा नि पाम फोर्समा, पामको हत्केर लाइक पाम फोर्स चाहिँ कता फोर्स गर्छ त्यही नै हाम्रो म्याग्नेटिक फोर्सको डाइरेक्सन हुन्छ। त्यो हामी पछि गर्छौँ होइन, इजी मेथड हो तर कन्सेप्चुअल मेथड भनेको स्क्रु रुल हुन जान्छ र यही नै हो। अब पाथ हेरौँ, जब थिटा 0 हुन्छ, जब थिटा 180 हुन्छ, त्यतिखेर द ट्राजेक्टरी भनेको लाइक स्ट्रेट हुन्छ होइन। म्याग्नेटिक फिल्डको ट्राजेक्टरी भनेको स्ट्रेट हुन्छ कि त प्यारल प्यारल, यो कन्डिसन भनेको एउटा प्यारल कन्डिसन भने एउटा एन्टाइ प्यारल कन्डिसन भने हो होइन। यो केस वान हो, यो केस वान हो भनेपछि केस टू चाहिँ, केस टूमा चाहिँ के छ भने, जब थिटा भनेको 90 डिग्री हुन्छ, जब थिटा 90 हुन्छ, जतिखेर भी प्यारल टु ए सरी भी पर्पेन्डिकुलर टु बी हुन्छ, त्यतिखेर ट्राजेक्टरी भनेको सर्कल हुन्छ होइन। यु क्यान सी इन द डायग्राम, जतिखेर चाहिँ लाइक थिटा 90 हुन्छ, लाइक मैले यही अघिको लाइक एफएम इज इक्वल टु क्युभीभी साइन 90 लाइक 180 क्युभीभी म्याक्सिमम् भ्यालु, यतिखेर हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा ट्राजेक्टरी भनेको लाइक सर्कल हुन्छ। सर्कल कसरी हुन्छ भन्दाखेरि लाइक मैले यहाँबाट एउटा चार्ज पार्टिकललाई यसरी फ्यालेँ, लाइक विथ स्पिड, मैले भी स्पिडले फ्यालेँ भने के हुन्छ भने, जब त्यहाँ गएपछि, जब म्याग्नेटिक फिल्डमा गएपछि भी जुन भेलोसिटीले फालेको थियो र त्यो म्याग्नेटिक फिल्ड भनेको पर्पेन्डिकुलर बस्छ, लाइक जुन यो भेलोसिटीले मैले फालेको थिएँ र मेरो म्याग्नेटिक फिल्ड भनेको पर्पेन्डिकुलर बस्छ, र मेरो जुन यो म्याग्नेटिक फोर्सलाई मेरो सेन्ट्रिपिटल फोर्सले ब्यालेन्स गरिरहेको हुन्छ, मेरो सेन्ट्रिपिटल नभए सेन्ट्रिफ्युगल फोर्सले ब्यालेन्स गरिरहेको हुन्छ भन्ने, मिन्स एफक्युभीबीलाई एमबी स्क्वायर ओभर आरले ब्यालेन्स गरिरहेको हुन्छ है। यहाँबाट आर भनेको लाइक एमबी बाई क्युबी हुन्छ, यो रेडियस हुनुपर्छ ट्राजेक्टरी हुनु छ भने, ट्राजेक्टरी सर्कल हुनु छ भने यो हुनु जरुरी छ होइन। बी पर्पेन्डिकुलर चार्जलाई लाइक सर्कलमा घुमाउँछ विथ रेडियस आर आर इक्वल्स टु एमबी ओभर क्युबी होइन। यसको लागि अरू भनेको टाइम पिरियड, टाइम पिरियड भनेको लाइक टाइम भनेको द्याट्स स्पिड डिस्टेन्स ओभर, स्पिड भनेको यो डिस्टेन्स भनेको ओभरअल 2πr छ र स्पिड भनेको बी छ। अघि नै हामीले डिराइभ गर्दाखेरि आर भनेको एमबी बाई क्युबी थियो, यो यहाँ हाल्ने हो भने वी गेट लाइक एमबी बाई क्युबी भनेपछि 2πr एमबी बाई क्युबी चाहिँ 2πm बाई क्युबी, 2πm एमबी बाई क्युबी आउँछ, जुन हाम्रो टाइम पिरियड हो होइन। अब यो अब यहाँ एउटा कुरा चाहिँ के छ भने, जुन यो टाइम पिरियड आएको छ त्यो टाइम पिरियड भनेको चाहिँ लाइक इन्डिपेन्डेन्ट अफ भेलोसिटी हो। मैले के भने लाइक मैले यहाँ त्यो एउटा चार्ज पार्टिकललाई
हन्ड्रेड मिटर पर सेकेन्डले फाले पनि या 10 मिटर पर सेकेन्डले फाले पनि त्यसलाई केही नै फरक पर्दैन। टाइमले टाइमबाट त्यो इन्डिपेन्डेन्ट छ, भन्नाले टाइमले त्यसलाई केही नै फरक पार्दैन। मैले जति स्पिडले हाने पनि लाइक टाइममा केही फरक पर्दैन। भन्नुको अर्थ के हो भने मैले 100 मिटर पर सेकेन्डले फाल्ला त्यसले यो ट्राजेक्टरी फलो गर्ला, तर यसको लागि रेडियस पनि के हुन जान्छ, लार्जर हुन्छ जान्छ। र 10 मिटर पर सेकेन्डले फाल्ने चाहिँ मैले यो रेडियस रेडियस होला भनेपछि यसको लागि के हुन्छ, यसको पनि रेडियस सानो हुन्छ भनेपछि यसले कभर धेरै गर्नु पऱ्यो भनेपछि टाइम दुइटैको लागि के हुन्छ, इक्वेल हुन्छ हुन जान्छ है। अब यही यिनीहरूलाई नै यिनीहरू टर्मलाई अरू अरू लाइक फ्रिक्वेन्सीको टर्ममा लेख्न सकिन्छ होइन। लाइक फ्रिक्वेन्सी भनेको 1/T भनेपछि 2πm/qb थियो भनेपछि क्युबी बाई 2πm फ्रिक्वेन्सीको टर्ममा भयो। एङ्गुलर फ्रिक्वेन्सीको टर्ममा पनि लेख्न सकिन्छ लाइक 2πf भनेको एङ्गुलर फ्रिक्वेन्सी, ओमेगा इक्वल्स टु क्युबी बाई एम भइगयो होइन। यसै गरी यो चाहिँ प्रायः जस्तो साइक्लोट्रोनमा युज हुन्छ, एङ्गुलर फ्रिक्वेन्सी साइक्लोट्रोनमा युज हुन्छ होइन। लाइक अब इम्पोर्टेन्ट कन्सेप्टहरू चाहिँ के अरू के हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट कन्सेप्टहरू डिस्कस गरौँ। लाइक इम्पोर्टेन्ट कन्सेप्टहरू के डिस्कस गरौँ, लाइक रेडियस भनेको एमबी बाई क्युबी है। एमबी भनेपछि मोमेन्टम भयो, मोमेन्टम ओभर क्युबी यो मोमेन्टमको टर्ममा। अर्को लाइक काइनेटिक इनर्जीको टर्ममा हेरौँ, काइनेटिक इनर्जी मैले किन ल्याएको पनि म भन्छु है। एमबी एफ एमबी स्क्वायर लाइक हाफ एमबी स्क्वायर भनेपछि एमबी बी भनेपछि पी बाई एम भनेपछि पी स्क्वायर बाई एम स्क्वायर भनेपछि यो भनेको पी स्क्वायर बाई 2m भयो। भनेपछि मेरो मोमेन्टम भनेको 2mk रुट 2mk भयो। त्यसै गरी रेडियस भनेको 2mk बाई क्युबी भयो है। यसलाई अर्को के लेख्न सकिन्छ भने यति एउटा चार्ज क्यु चाहिँ एक्सिलरेटेड गरिरहेछ लाइक सम पोटेन्सियल भीमा भने हामीले के पढेको थियौँ भन्दा यदि कुनै पनि चार्ज एक्सिलरेट गरिरहेछ भी पोटेन्सियलसँग त्यतिखेर त्यसको वर्कडन भनेको क्युभी हुन्छ है। मैले लाइक चेन्ज इन पोटेन्सियल भनेको वर्कडन बाई एक्सटर्नल फोर्स ओभर क्यु अनि यो जिरो हुन्छ भनेर कुनै एउटा मैले लेक्चरमा भनेको छ है, मैले यो पनि भनिसकेको छ होइन। त्यतिखेर चाहिँ पोटेन्सियल वर्कडन भनेको क्युभी हुन्छ। लाइक अब वर्क इनर्जी थ्योरमले चाहिँ के भन्छ त भन्दाखेरि वर्कडन बाई अल लाइक अल फोर्सेस भनेको चेन्ज इन काइनेटिक इनर्जी हुन्छ। वर्कडन बाई अल फोर्सेस भनेको चेन्ज इन काइनेटिक इनर्जी हुन्छ भनेपछि मेरो वर्कडन भनेको यहाँ क्युबी, चेन्ज इन काइनेटिक इनर्जी भनेको लाइक चेन्ज इन काइनेटिक इनर्जी इज डेल्टा ओभर केई यो भइहाल्यो है। भनेपछि मेरो रेडियस भनेको अहिलेको रेडियस मेरो कति आएको थियो, अहिलेको रेडियस 2mk/qb, 2mk/qb भनेपछि यो भनेको लाइक 2mqb/qb भयो। यसलाई मैले भित्र लाँदाखेरि 2mv/q स्क्वायरले एउटा गऱ्यो भने चाहिँ क्युबी स्क्वायर यो हुन्छ। यो पनि भित्रै छ, पनि भित्रै छ यो एक्सप्रेसन भयो 2mv/ यो 2mv/qb स्क्वायर हो, यो एक्सप्रेसनहरू भयो। अब अरू कुरा के हुन्छ भन्दाखेरि लाइक म्याग्नेटिक फोर्स भनेको कति हुन्छ त भन्दाखेरि लाइक वर्कडन बाई म्याग्नेटिक फोर्स भनेको जहिले के हुन्छ भन्दाखेरि जेरो हुन्छ। त्यो पनि मैले एक्चुअली सुरुमै गरिसकेको छ, त्यही नै हो आजको लागि सायद यही नै होला लेक्चर। अनि योभन्दा पछिको लेक्चरमा म अब डायग्राम सहित आउनेछु। हस् थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ। 9 मिनट भइसकेको छ।